साथीहरू, देशकै एकमात्र लोकप्रिय गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 3 लाई लिएर डिजिटल अडिसन सकिए पश्चात जनवरी 13 मा भएको प्रेस मिट पछि खासै अफिसियल न्युज बाहिरिएको थिएन। तर अहिले एक विषयले चर्चा पाइरहेको छ, भोइस अफ नेपालको अफिसियल फेसबुक पेज मार्फत कसको टिमले जित्ला सिजन 3 भनेर पोस्ट राखिएको थियो। धेरै साथीहरूले आफ्नो प्रतिक्रिया देखाए, जसमध्येबाट केही कमेन्टमा रहेर आज हामी चर्चा गर्नेछौँ। यही पोस्टले मध्यनजर गर्दै गणेश बहादुर पुन लेख्छन्, यसपालि राजुको टिमले जित्छ किनभने यहाँ पहिले नै सेटिङ हुन्छ भनेर लेखेका छन्। र अर्कोमा एन बन्तवाले लेख्छन्, इट हेज अलरेडी बिन सेट अप, इट्स राजु लामा ट्रन दिस टाइम भनेका छन्। यी पोस्टलाई हेर्दा यस्तो लाग्छ, त भोइसमा चाहिँ कोचहरू पालो पालो जित्नुपर्छ किनभने यी कुराहरू भित्रबाट नै सेटिङ हुन्छ भन्ने कुरा आए। तर यस सिजनमा कोच राजुले जित्छ यदि राम्रो प्रतिभाले कोच राजुले कोच गर्न पायो भने। कोच राजुको फ्यान फलोवर धेरै छन्, जित्ने सम्भावना पनि धेरै देखिन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै दीपिका राई लेख्छन्, प्रधानमन्त्रीको कुर्सी हो र पाले पालो ओगट्दै बस्नलाई जसले 100 मा 100 प्राप्त गर्छ उसैको हो। तर द भोइस अफ नेपाल सकिएपछि कुट्टु कोदाली खन्न गाउँतिर जान्छन् क्या र मरी काटे युट्युबमा देखिँदैन भनेर आफ्नो प्रतिक्रिया देखाएका छन्। यस्तै सिमिलर कमेन्ट रिदान श्रेष्ठ पनि गर्छन्, जसले जिते नि द भोइसको कुनै विनरले मार्केटमा श्रोताको मन जितेको देखिएन हालसम्म, अब हुने विजेताले सो पछि दर्शक श्रोताको मन जितो शुभकामना, नेपाल आइडलको जस्तै भनेका छन्। आशा छ यस सिजनबाट विनरले एक कुनामा लुकी नबसिकन दर्शक श्रोताको मन जित्नेछ। सो जितेपछि विनर हराउने भएकाले यही कुरालाई मध्यनजर गर्दै रवि बराल लेख्छन्, This show is only for their business, not for a contestant better future, because till today I had never seen the winner of TBON become a professional singer as their career. The show is just for a entertainment, not for a good platform. That's it, भनेका छन्। दर्शकको रमाइलोको लागि यस सो ठिक छ, तर सिङ्गरको भविष्य भने यस सोमा देखिएन भनेर आफ्नो प्रतिक्रिया देखाएका छन्। अब दोष कसलाई दिने? द भोइसमा मिडियम सिङ्गर आउँछ, मिडियममै हराउँछ। आइडलमा जेरोबाट आउँछ, हिरो भएर चम्किरहन्छ। दर्शकहरू यही भन्छन्, विनर भएपछि आफ्नो दर्शकलाई निराश गर्नु भएन है भनेर भनेका छन्। यी कुराहरू आफ्नै ठाउँमा छ। अब भन्नुहोस्, यस सिजनमा कोचले जित्छ या राम्रो प्रतिभाले जित्छ? द भोइस अफ नेपाल सिजन 3 सम्बन्धी नयाँ र ताजा अपडेट सबैभन्दा पहिला हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर जोड्नु भएको छैन भने जोडिहाल्नुहोस्। हामी फेरि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ भेट्ने नै छौँ। अहिलेलाई